बेन्ची टन्नै थियो है यो बेन टन्नै थियो तब सारे आसम आको भनि यो दुईले थिन तर 15 मिनेट मात्र झरेकै पाए अलि धेरै आउनु पाएको भए त पानी पनि पर्यो कि हिउँ मात्रै पहिला डाटा डाटा टुटु असिना आयो असिना ए ए दुईटा बेड छ जे होस् मिलाएर गरिदिनुहुन्छ रुम ओहो भाइ सर के छ ठिक छ एकदम ठिक छ कस्तो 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 अनुभव भयो एकदम रमाइलो सर रमाइलो रमाइलो हामी यहाँ पत्तले पुग्न बाँकी नै छौँ यहाँबाट सुरुवात भएको हो तपाईँको यात्रा चाहिँ कहाँसम्म हो तपाईँको यात्रा कहाँसम्म हो हामी सोलुखुम्बु सल्लेरीसम्म कहाँबाट आउनु भएको अब हामी चाहिँ काठमाडौँबाट ए सल्लेरी हिँड्नु भएको हजुर सोलु हजुर अनि आज अनि यो हिउँको अनुभव कस्तो भयो त एकदम रमाइलो एकदम राम्रो एकदम रमाइलो भइरहेको छ त यो छाती फुलेर एकदम रमाइलो खुसियाली छु म हो एकदम खुसी ओहो भनेपछि आज हिउँ अझै खेल्ने अझै खेल्ने खेल्न बाँकी छ हिउँ त यो त भर्खर सुरुवात भएको हो दामी छ सर ल हो ल धन्यवाद हिउँ खेल्नु न उयो हजुर के छ अनि एकदम बेस्ट एकदम रमाइलो रमाइलो भएको छ रमाइलो भइरहेको छ के रमाइलो भयो अब हिउँ हिउँ पर्ने ठाउँमा बाक्लो हिउँ भए ठाउँमा चाहिँ फोटो खिच्न मानिँदैन हिउँमा मजाले खेल्नु भयो ए रमाइलो एकदम ए ल एउटा संयोग पनि हो हामी 13 गते हिँड्नु पनि होइन 14 गते हिउँ पर्नु पनि हामी यो ओखलढुङ्गा आएर बस्नु पनि ठ्याक्कै ओखलढुङ्गा बेलुकी हिउँ पऱ्यो बिहान हामी टक्क सोलुको पातालेमा आएर चाहिँ हिउँ खेल्न पाउनु मौका यो संयोग पनि हो जस रमाइलो भयो हामी लक्की रहेछौँ के लक्की लक्की भाग्यले आइपुग्यो हामी यस्तो ठाउँ नि भइरहेको छैन यार अनि मागलाई माग पनि परेन एकै फालमा चाहिँ भयो बस्न रुम पनि आनन्द छ रुम पनि हेर्नु कस्तो आनन्द छ चटक्क यो त चन्द्रगिरीतिर नि पऱ्यो कि अलिअलि परेछ अलिअलि पऱ्यो भन्दैछ तर धेरै छैन हजुर यहाँ त तपाईँको गर्मी लागिसक्यो अहिले उना आसे है
I'm going to go to the house.